समय तिन मिनट सामान्य सभामुख महोदय राष्ट्रको पहिचान मुलुकको रा समृद्धि र जनताको सम्पन्नतासँग गाँसिएको हुन्छ तर सिंहदरबारको कुर्सीमा बसेर राफ र तापमा रमाउनेहरू न जनताको सम्पन्नता र समृद्धि गर्न सकेका छन् त न त यो मुलुकमा मौला आएको भ्रष्टाचार र भ्रष्टाचारीलाई कारवाही गर्न सकेका छन् यो मुलुकको विडम्बना नै जस्तो मलाई लाग्छ अर्कोतर्फ सभामुख महोदय हामी एउटा आतङ्कमा छौँ त्रसित छौँ कोरोना भाइरस अर्थात् कोभिड नाइन्टिनको भयावह विश्वव्यापी छ हरेक सङ्क्रमित राष्ट्रहरूले अथवा नलागेका राष्ट्रहरूले पनि यसबारेमा सजगता अपनाएका छन् आफ्ना जनतालाई सुरक्षित रहन अपिल गरिरहेका छन् मलाई लाज लाग्छ भन्नै पर्छ मैले सुने हाम्रा स्वास्थ्य मन्त्रीज्यूले नेपाली जनतालाई अपिल गर्नुको साठो अब विदेशबाट आएकाले क्वारेन्टाइनमा आफै बस्नु पर्यो आइसोलेसनमा आफै बस्नु पर्यो सरकारले राख्न सक्दैन भन्दै गर्दा आज नेपाली जनता त्रसित छन् यो मुलुकका स्वास्थ्य मन्त्रीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने अधिकार छैन म ध्यान आकर्षण गराउन चाहन्छु सभा महोदय अर्कोतर्फ आज यो कोरोना भाइरस सँगसँगै खाद्यान्नको अभाव भएको छ आज ग्यासको अभाव छ औषधिको अभाव छ सीतामोल पनि पाइँदैन सेनिटाइजर पनि पाइँदैन मास्क पनि पाइँदैन यो अवस्थामा मुलुक छ एकातर्फ उत्तरमा चिन दक्षिणमा भारत इन्डियामा पनि आइसक्यो खुला सिमानाको बिचमा नेपाल छ यो डरलाग्दो कोभिडसँग हामी कसरी लड्ने त्यसबारेमा सरकारले नेपाली जनतालाई आश्वस्त पारेर खाद्यान्नको अभाव हुन नदिन तत्काल तो व्यवस्था गर्नुपर्छ म ध्यान आकर्षण गर्न चाहन्छु अर्को कुरा सभामुख महोदय भर्खर पूर्वाधार विकास करको नाममा पाँचमा दस बनाइँदा आज नेपाली जनता करको मारमा छ कर हेर्दा के छ भने धनीको लागि यो कर पोषण भएको छ गरिबको लागि यो कर शोषण भएको छ यसतर्फ पनि चाहिँ सरकारले ध्यान दियोस् नेपाली जनता करको मारमा नरहुन् र अर्को कुरा सभामुख महोदय काठमाडौँ उपत्यकामा धेरै जनतालाई पानीको आपूर्तिको लागि लिच्छिबीकालीन मल्लकालीन समयमा निर्माण भएका धाराहरू अहिले लोप हुँदै गइरहेका छन् अतिक्रमणमा परेर हराइरहेका हरा छन् सभामुख महोदय त्यसैले गर्दा ती धाराहरूको सुरक्षा त्यसको संरक्षण सरकारले गर्नुपर्छ म मा सभामुख मार्फत सरकार को ध्यानाकर्षण कराने चाहूँ धन्यवाद